नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 निवासी राजन कुमार गोले आमा राममाया, बुवा इन्द्रबहादुर, काका पुरुषोत्तम, काकी तुलसा देवी, मामा मक्कर बहादुर तामाङ र माइजू सुकमायालाई लिएर मुक्तिनाथको दर्शन गर्न तारा एयरको जहाज चढेर जोमसोमका लागि उडेका थिए। तर उनीहरू कोही पनि मुक्तिनाथ पुग्न पाएनन्। यी 7 जनासँगै तारा एयरको जहाजमा रहेका 22 जनाको दुर्घटनामा मृत्यु भयो। आइतबार बिहान 9:50 पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज 10:07 पछि सम्पर्कविहीन भएको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिकामा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। के छ त तारा एयरको विमान दुर्घटनाको नालीबेली, हेरौं यो रिपोर्ट। तारा एयरको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटियो। मुस्ताङको थासाङमा क्षत अवस्थामा जहाज फेला। प्रतिकूल मौसम दुर्घटनाको कारक रहेको अनुमान। आइतबार बिहानदेखि बेपत्ता भएको तारा एयरको विमान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। पोखराबाट जोमसोमका लागि उडेको विमान सोमबार बिहान ल्याङखु खोलाको मुहान नजिकै पहाडमा ठोकिएर टुक्रा टुक्रा भएको अवस्थामा फेला परेको हो। पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको 9N80 कल साइन भएको ट्विनेटर जहाज सम्पर्कविहीन भएको थियो। जहाजमा चालक दलका 3 सदस्य सहित 22 जना सवार थिए। आइतबार दिनभरि खोजी गरिँदा पनि विमान फेला परेको थिएन। सोमबार बिहानदेखि पुनः हवाई र स्थल दुवै तर्फबाट विमानको खोजी सुरु गरिएको थियो। आइतबार नै मानापाती हिमालको फेदीमा पहिरो गइरहेको स्थानमा आगो लागिरहेको देखेको भन्दै स्थानीयले नेपाली सेनालाई खबर गरेका थिए। तर खोजी तथा उद्धारमा खटिएको टोली यहाँसम्म पुग्न सकेको थिएन। सोमबार बिहान त्यही क्षेत्रमा दुर्घटनाग्रस्त जहाज स्थानीय किसानहरूले फेला पारेका थिए। दुर्घटनाग्रस्त अवस्थामा थासाङ गाउँपालिकाको वार्ड नम्बर 2 कोबाङको माथि भनेको धवलागिरी हिमाल हिम श्रृङ्खलाको तल्लो भाग, जहाँ चाहिँ अगाडि हिम पहिरो पनि गएको थियो कार्तिक महिनामा, त्यही ठाउँको आसपासमा दुर्घटनाग्रस्तै अवस्थामा सानुसरी डाँडामा चाहिँ विमान भेटिएको छ। स्थानीय स्तरबाट हामीले त्यो जानकारी पायौँ। जानकारी पाइसकेपछि मौसम अनुकूल हेरेर हामीले नेपाल अनि फिस्टुलेयरको हेलीबाट रेकी पनि गऱ्यौँ र थाहा पछाडि पछिल्लो चरणमा फिस्टुलेयर 750 तिर त्यहाँ फिस्टुलेयर चाहिँ उड्यो। विमानमा पाइलट प्रभाकर घिम्रे, सहचालक उत्सव पोखरेल, एयर होस्टेस किस्मी थापा सहित यात्रुहरू इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्याट, वसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मक्कर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसादेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी, युवी विल्नर र वैभवी बाण्डेकर सवार थिए। बिहान 9:50 उडान भर्दा जोमसोमको मौसम ठिक नभएको समयमा पनि तारा एयरको विमान त्यसतर्फ जानु नै जोखिमयुक्त भएको विज्ञहरू बताउँछन्। उनीहरू पाइलटको उमेर पनि बढी भएकाले उडानका क्रममा यसले प्रभावित पारेको र दुर्घटना भएको हुन सक्ने आंकलन गर्छन्। तथापि दुर्घटनाको प्रमुख कारण मौसम र भौगोलिक विकटता भएको उनीहरूको तर्क छ। मेन त आकाशमा दुर्घटना हुने रिजन चाहिँ मेन अब कहिले त पाइलटको इररले पनि हुन्छ। जस्तो अहिलेको नेपालको केसमा भन्ने भने अल ओभर द वर्ल्ड आइकाओले के गरेछ भने पहिले 58 इयर्समा रिटायर हुने सिस्टम थियो, तर पछि आएर चाहिँ 65 इयर्ससम्म उडाउन पाउने गरेको छ। तर नेपालको कन्टेक्स्टमा मैले के सोच्छु भने स्टल फिल्डमा र हाम्रो जस्तो जियोग्राफिकल रिजन भएको ठाउँमा रिटायरमेन्ट एज पनि 58 गर्नुपर्ने हो, त्यो चाहिँ गरिएको छैन। र अहिलेको विषयमा हामीले कुरा गर्ने हो भने जुन अहिले तारा एयर भर्खरै क्रास भएको छ, यो क्रास हुनुमा चाहिँ बिहान 9:55 मा जहाजबाट टेक अफ गर्यो। त्यस बेलामा पनि वेदर त्यति राम्रो चाहिँ थिएन। त्यसको अगाडि समितिहरु चाहिँ सट्ट गइहाल्यो, तर त्यसको पछि तारा एयरको गइसकेपछि
त्यो बेलामा ठ्याक्कै क्रस गर्न नसक्ने कारणले क्रास भएको हो। तर मेन चाहिँ हामीहरूको अहिले जुन हाम्रो जुन क्याप्टेन जुन हुनुहुन्छ प्रभाकर घिमिरे, उहाँको एज पनि 63 छ र हुन त 65सम्म आइकाले ओके गरेको छ, त्यो मैले भन्न खोजेको त्यसो चाहिँ होइन। तर मेन चाहिँ जियोग्राफिकल रिजन प्लस अहिले हामीले एज बार पनि घटाउनु पर्ने थियो, त्यो चाहिँ घटाएको छैन। म चाहिँ सजेस्ट के गर्छु भने अहिलेको परिवेशमा त्यस्तो क्रासहरू घटाउनलाई, इन्सिडेन्टहरू घटाउनलाई चाहिँ एज बार पनि लिमिट गर्नुपर्छ जस्तो मलाई लाग्छ। हवाई क्षेत्रसँग प्रत्यक्ष जोडिने एयरक्राफ्ट मेसिन, पाइलट जनशक्ति र प्रोड्युसर अर्थात् समग्र प्रणाली र प्रक्रिया बीच आपसी तालमेल हुन नसक्दा नेपालले बारम्बार हवाई क्षेत्रमा यस्ता घटना बेहोर्नु परेको पहाडी बताउँछन्। यसबाहेक हवाई दुर्घटनापछि त्यसबारे हुने छानबिन र तयार हुने प्रतिवेदनको कार्यान्वयनमा नेपालमा अझै सम्झौता हुनुले पनि जहाज दुर्घटनाले निरन्तरता पाइरहेको उनको बुझाइ छ। किन हुन्छ नेपालमा यति धेरै हवाई दुर्घटना? नेपाली आकाश असुरक्षित छ भनिरहेकै बेला तारा एयरको विमान दुर्घटनाले अर्को संख्या थपेको छ। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्न आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु लगायतका कारणले पनि नेपालमा हवाई दुर्घटना बढिरहेको हवाई विज्ञहरूको तर्क छ। नेपालमा यसरी बारम्बार विमान दुर्घटना भइरहनुमा विज्ञहरू भने मौसमको खराबी प्रमुख कारण हुने मान्छन्। यस अलावा पारिश्रमिक कम हुनु, बढी समय फ्लाइङ आवर हुनु लगायतको दबाव पाइलटले भोग्नु पनि कारण हुने, साथै उमेरको हद पनि दुर्घटना हुनुमा कारण हुन सक्ने विज्ञको तर्क छ। मेन त के छ, एउटा पाइलटहरू पनि प्रेसरमा उठ्नुहुन्छ उहाँहरू, किनभने अब नेपालको कन्टेक्स्टमा स्यालेरी पनि कम हुने, अलिकता हाम्रो चाहिँ फ्लाइङ आवर्स पनि बढी दिएको हुनाले त्यस्तो हुँदाखेरि अलिकता प्रेसरमा उड्ने त्यो गरेको जहिले पनि देखेकै हुन्छ। पहिलो कुरो। दोस्रो कुरो चाहिँ त एउटा वेदरकै कारणले भयो। थर्ड कुरो चाहिँ त्यो एक्सपिरियन्स भन्ने हो भने अब को पाइलट चाहिँ थोरै एक्सपिरियन्स हो, तर यसको चाहिँ हाइली एक्सपिरियन्स हुँदै पनि कहिले चाहिँ वेदरकै कारणले र अब मेन चाहिँ वेदरकै कारणले भन्नु, त्यसले नै क्रास भएर हुन्छ। नेपालमा भएका धेरै जसो हवाई दुर्घटना पहाडी क्षेत्रमा हुने गरेका छन्। मौसममा अचानक आउने खराबीका कारण चालकले हवाई मार्ग पत्ता लगाउन नसक्दा दुर्घटनाका सम्भावना बढ्ने गरेको विज्ञहरू बताउँछन्। नेपाली आकाश भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। यद्यपि हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने यकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। यस्तो छ नेपालमा हवाई दुर्घटनाको नालीबेली। सन् 1949 मा पहिलो पटक नेपालमा विमान अवतरण भएको थियो, तर त्यसको 6 वर्ष पनि पुरा हुन नपाउँदै सन् 1955 को मार्च 8 मा कालिङ्गा एयरको जहाज 12 को सिमरामा दुर्घटना भयो। त्यो दुर्घटनामा 2 जनाले ज्यान गुमाए। त्यसैता नेपाली आकाशमा करिब 90 वटा ठूला विमान दुर्घटना भएको तथ्याङ्क छ। आइकाओले भन्छ नेपाल असुरक्षित। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सहरूले त नेपालमा विमान उडाउन छाडेका छन्। त्यसरी आइकाओले नेपालको आकाश असुरक्षित भएको भन्दै विभिन्न चेतावनी दिइरहेको बेला हवाई दुर्घटना हुने क्रम पनि बढिरहेको छ। उड्डयन सुरक्षाका विषयमा विश्वका 148 मुलुकमा गरिएको अध्ययनमा विश्वको सरदर स्तर भन्दा नेपाल 15% थप कमजोर अवस्थामा रहेको आइकाओको प्रतिवेदनमा उल्लेख छ। आइकाओको उड्डयन सुरक्षा प्रतिवेदनले नेपाल उड्डयन सुरक्षामा 58% कमजोर रहेको देखाएको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, आइतबार हराएको विमान सोमबार मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। सरकारले विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। विमान दुर्घटनामा प्रारम्भिक अनुमानमा प्रकृति र मौसम कारण देखिएको छ, तर अब प्रकृतिलाई दोष दिएर मात्रै कर्तव्य पूरा हुने छैन। वर्षौं वर्षका पुराना जहाज, निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, फितलो सरकारी कानुन जस्ता लापरवाही दुर्घटनाको लागि उर्वर भूमि बन्दै आएका छन्। अझ सरकारले उडानका लागि अनुमतिको बाढी नै ल्याएको छ। यस्तोमा सञ्चालकहरूको पैसा कुम्ल्याउने महत्वाकांक्षाका कारणले पनि आकाशमा जोखिमको यात्रा गर्नुपर्ने जहाजहरू हवाई ट्रक हुने गरेका छन्। त्यसैले अब पनि छातीमा हात राखेर पानीमाथिको उभान हुने होइन, गल्ती नदोर्याउने सङ्कल्प सबैले गर्न आवश्यक छ। कामना गरौँ अबका दिनमा हामीले यस्ता समाचार बनाउनु पर्ने छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा अलपत्र अवस्थामा रहेको 2 निर्माणाधीन भवन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर।
नेपालमा कुनै पनि विकासे काम समयमा भएको सायद बिरलै होला। अधिकांश विकास निर्माणका काम लथालिङ्ग पार्ने र अलपत्र पारेर छाड्ने चलन नै छ। अझ सर्लाहीमा त प्राय हरेक विकासे काम अलपत्र पार्ने लहर नै चलेको छ। यसैको पछिल्लो 2 उदाहरण हो सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन मानव सेवा आश्रम र चन्द्रनगर गाउँपालिका कलावतीमा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्र। के छ यी 2 निर्माणाधीन भवनको वास्तविकता अनि कसले पार्यो अलपत्र? हेरौं यो रिपोर्ट। सर्लाहीको आपतकालीन सहायता भवन विवादित। सर्लाहीकै मानव सेवा आश्रमको निर्माण अलपत्र। विकासे काम अधुरो छाडेर अलपत्र पार्ने प्रवृत्ति बढ्दो। विकास निर्माणको काम समयमा नसक्ने जिल्लाहरूको सूचीमा सर्लाही पनि पर्दछ। यहाँका हरेक विकासे काम वर्षौंसम्म अलपत्र पारेर छाड्ने लहर नै चलेको छ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रम पनि यसैको एक उदाहरण हो। हरिवन नगरपालिका वडा नम्बर 9 को दनुवारीमा सडक मानवहरूलाई व्यवस्थापन गर्न निर्माण सुरु गरिएको मानव सेवा आश्रमको भवन निर्माणको चरणमै अलपत्र परेको छ। सामाजिक विकास मन्त्रालयको 57,60,000 रुपैयाँ लगानीमा सामाजिक विकास इकाइ कार्यालय सर्लाहीले 2078 साल वैशाखमा मानव सेवा आश्रम भवन निर्माणको ठेक्का लगाएको थियो। तर भवन निर्माणको ठेक्का लगाइएको भए पनि ठेकेदारले निर्माण उपभोक्ता समिति मार्फत काम गराएको छ। सो भवन 2078 असार 15 गते निर्माण सम्पन्न गर्नुपर्ने भए पनि करिब 1 वर्ष पुग्ने लाग्दा पनि भवन निर्माण कार्य अलपत्र अवस्थामा छ। त्यो निर्माण रोकिने कारण पनि हामीले जति ठेक्कामा जति पैसा हामीले पाएको थियौँ त्यो पैसा बराबरको निर्माण काम सम्पन्न भयो। त्यसपछि फेरि आउने रकमहरू कुनै सरकारले कुनै तल स्थानीय सरकारले अब प्रान्तीय सरकारले केन्द्र सरकारले त्यसलाई व्यवस्था र बेवारसी रूपमा चाहिँ उहाँले त्यो नहेरिदिएको कारणले गर्दा त्यो अधुरो नै। सडक मानव र लैङ्गिक हिंसा पीडितहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने लक्ष्यका साथ सामाजिक विकास मन्त्रालयले बजेट व्यवस्थापन गरेर 4वटा भवन निर्माण गर्नुपर्ने भए पनि अहिले 2वटा भवन मात्र निर्माणाधीन अवस्थामा छन्। तर बाँकी रहेका 2वटा भवन कहाँ निर्माण गर्ने भन्ने समेत सरकारवाला निकायलाई जानकारी छैन। निर्माण सुरु गरिएका 2वटा भवनको पनि अहिलेसम्म केवल पिल्लर मात्रै ठडिएको छ। यो मानव सेवा आश्रम यो सडक मानवहरूलाई बस्नको लागि व्यवस्थापन गर्नको लागि अति आवश्यक देखिएपछि प्रदेश सरकारसँग हामी यहाँबाट डेलिगेसन गएर बजेट पार्ने काम भयो र त्यसपछि हामीले उपभोक्ता समिति बनाएर त्यो बजेटलाई सदुपयोग गर्दै हामीले कार्य सम्पन्न गर्यौँ। कार्य अधुरो छ। अब यसलाई सम्पन्न गर्नको लागि फेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तिनै तह गुहारेर राम्रो भवन यहाँ लगभग अहिले पनि मानव सेवा आश्रममा चाहिँ 70 जना जति हुनुहुन्छ। उहाँहरूलाई पुग्ने गरी एउटा भूकम्प प्रतिरोधी भवन बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ र वडा प्रतिनिधि भइरहेको हुँदाखेरि मैले चाहिँ सबै निकायमा यहाँ राम्रो खालको भवन बन्नुपर्छ भनेर सबैतिर लगिरहेको छु र अब छिट्टै त्यहाँ सुविधा सम्पन्न भवन बन्ने छ र सडक मानवहरू बस्न लायक भवन बन्ने छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार गैर जिम्मेवार र कमिसनको चलखेलमा पर्दा भवन निर्माणको काम अलपत्र परेको जानकारहरूले बताएका छन्। नदी किनारमा लगेर भवन निर्माणको काम गर्नु, स्थानीय सरकारले चासो नदिनु, निर्माण उपभोक्ता समितिलाई रकमको बारेमा जानकारी नदिनु, ठेक्का लगाएर पनि निर्माण उपभोक्ता समिति मार्फत काम गराउनु लगायत कारणले निर्धारित समयमा भवन निर्माण नभएको जानकारहरूको भनाइ छ। यता सर्लाहीकै चन्द्रनगर गाउँपालिकामा निर्माणाधीन आपतकालीन सहायता केन्द्र पनि विवादित बनेको छ। चन्द्रनगर गाउँपालिका वडा नम्बर 3 र 7 को सिमानामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको हो। चन्द्रपुरको बेलावती बजारमा निर्माणाधीन रहेको भवन निजी जग्गा तथा सडकको क्षेत्रफल मिचेर निर्माण गरिएको भन्दै विवादित बनेको छ।
शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरले भवन निर्माणका लागि आर्थिक वर्ष 2077-78 मा मात्र 50 लाख र आर्थिक वर्ष 2078-79 मा रु 80 लाख गरी रु 1 करोड 30 लाखको लागतमा निर्माणाधीन अवस्थामा रहेको व्यक्तिको जग्गा अतिक्रमण गरेको स्थानीयको गुनासो छ। मेरो जमिनको नजिक त्यो भवन बनाएको छ, त्यो सडकमा पनि पर्छ र मेरो जमिनमा पनि पर्न सक्छ, त्यो म भन्न सक्दैन किनभने त्यहाँ नापेर कसैले बनाएको छैन, जबरजस्ती त्यहाँ गरेको छ। त सडकको जग्गा र सन्धियार जग्गा धनीको जग्गा मिचेर भवन निर्माण भएको भन्दै सन्धियार जग्गा धनी र स्थानीय तहले पुनरावेदन अदालत जनकपुरमा मुद्दा हालेका छन्। सो क्षेत्रमा रिङ रोडको अवधारणा रहेको र सडकलाई 75 फिटसम्म चौडा गर्नुपर्ने भए पनि सम्बन्धित निकायले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी काम गर्दा विवाद उत्पन्न भएको हो। वास्तवमा त्यो समन्वय गरेर बनाएको भए राम्रो हुन्थ्यो। अब त्यो हामीसँग कुनै समन्वय भएन। अर्को कुरा हाम्रो बाटो चाहिँ क्लियर गरिदिएर बनाएको भए चाहिँ त्यो बनाउनु चाहिँ राम्रै कुरा हो होइन, तर त्यो समन्वय भएको न कारणले बाटो नछुट्याएको कारणले चाहिँ त्यसमा चाहिँ त मतलब विवाद र गुनासो चाहिँ त्यही हो। त्यो त नाप नक्सा गरेपछि मात्रै थाहा हुन्छ, किनकि त्यहाँ बाटो चाहिँ हाम्रो अब त्यतिको म त ठुलो बाटो छैन होइन, बाटो चाहिँ सानै छ। अब भवनलाई मतलब आके नम्बरी भनौँ भनेदेखि बाटो मतलब आके बाटोमा गयो होइन, अब बाटोमा भनौँ भनेदेखि फेरि घर त्यो चाहिँ घर मतलब यताको जग्गा चाहिँ फेरि कसको हो त्यो पनि थाहा हुँदैन होइन। त्यस हुनाले अब त्यसलाई चाहिँ नापजोख नगरिकन त्यो नम्बरी जग्गा या बाटोमा भन्न चाहिँ अलि अप्ठ्यारो छ। प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादव र स्थानीय धर्मेन्द्र यादवको पहलमा भवन निर्माण सुरु भएको थियो, तर सहायता पुर्याउने ढङ्गले निर्माण गरिएको भवन निर्माणकै क्रममा विवाद उत्पन्न भएपछि स्थानीय जनप्रतिनिधिहरूले भवन निर्माणकर्ता धर्मेन्द्र यादव विरुद्ध मुद्दा समेत हालेका छन्। शहरी विकास मन्त्रालयमा गएर अनि उहाँ फेरि हामीले रिक्वेस्ट गरेर अनि फेरि हामीले त्यति बेला बजेट पनि कोरोना भाइरसमा अलिकति म्यानेजमेन्ट गर्नुको कारणले गर्दाखेरि बजेट पनि थोरै थियो। यहाँ चारैतिरबाट बाटो छ, बाटोलाई हामीले कतैबाट जाम गरिया छैन। अनि यो कालावती बजार यो चिठीमा हामीले लेखाएको कारणले गर्दा यो चन्द्रनगर गाउँपालिकाको 7 र 3 को सिमाना भएको कारणले गर्दा यो धर्मशाला कालावती बजारमै छ। हजुरले यहाँ आएर देखिसक्नु भएछ। त्यही भएर अन्य थरीको जुन यसमाथि आरोप जुन लगाएछ त्यसको म घोर भर्त्सना गर्दैछु र कुनै पनि मान्छेले अलिगल प्रचार गरेछ उसको पनि म भनाइको घोर भर्त्सना गर्दैछु। चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 7 को कलावती बजारमा भवन निर्माण गर्ने योजना रहेको र सोही अनुसार गाउँपालिकाको वडा नम्बर 3 र 7 को सिमानामा रहेको कलावती बजारमा सो भवन निर्माणाधीन अवस्थामा छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो सर्लाहीको चन्द्रनगर गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको छ। शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरको रु 1 करोड 30 लाखमा निर्माण भइरहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको हो। यता सर्लाहीकै हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रमको भवन पनि अलपत्र छ। सडक मानवहरूलाई व्यवस्थापन गर्न निर्माण सुरु गरिएको मानव सेवा आश्रमको भवन निर्माणको चरणमै अलपत्र परेको हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।